मम भन्नु अस्मत् पिता हुन बुवा आमा ब्राह्मण भोजन मिलती का यथाशक्ति सीता दान कर मम करिष्यत् प्रणाबत् प्रति सुभावत् करो मेह देश कलम परस्मै नारायण इति समर्पयामि ये गो ब्राह्मण हिताय जगत हिताय कृष्णाय गोविंदाय नमो तथा पुत्रागति रमता तीर्थं मया दत्तं वस्त्रं स्त्रीधनो ओम सोनाद स्वाहा गोष्ठ स्वाहा लाउठाउना नम ब्रह्मणि देवाय गो नमाय पाँच कृषि औषधीको दिन अब आफ्नो पितृहरूलाई चाहिँ सम्झिने दिन अन्त त्यसो त्यही कृषि औषधीको दिनमा चाहिँ यो कुश पनि चाहिँ सङ्कलन गर्ने परम्परा छ। यो कुशको खास गरेर आज चाहिँ कुशको चाहिँ आजको दिनमा चाहिँ यो शुभ साहित्य पनि र आजको दिनमा चाहिँ यो लिएको चाहिँ कुश चाहिँ वर्षभरि चाहिँ जति चाहिँ घरमा चाहिँ धार्मिक अनुष्ठान हुन्छ त्यसको लागि चाहिँ जन्मदेखि मरसम्मको लागि चाहिने भएको एक किसिमको सङ्कलन पनि हो नि। अब जहाँ पाए चाहिँ पाइँदैन, उहाँले कति दुःख गरेर मण्डन देवपुर उनीहरू टाढा उहाँले लिएर आउनु भएको, म खास यही किन्न आएको, मलाई त खुसी लाग्यो। उहाँले भने बढी बढी पैसा दिएँ मैले, किन यसो मान्छेहरू यो पैसा भन्नु नि चिज पाउन गाह्रो भइसक्यो अवस्था, उहाँ पनि खुसी हुनुभयो म पनि।